बाह्र बजे सिधा आउँदै केसी आउँदैछ आउनु होला है मदन चोकमा सिधा आउँदै केसी आउँदैछन् कि बाह्र बजे भन्नु न खास गरेर त यसलाई हामी बाहिर सर्ने अर्थात् मिन्छ भनिन खोला तलाउमा यो नुहाएर हामीले वर्षभरि गरेका विभिन्न किसिमका हाम्रा ती जानेर नजानेर भएका भुलहरू हामी गङ्गामा बगाउँछौँ बगुन हाम्रा पाप मोचन हुन् हामी यस्ता गल्तीहरूबाट मुक्ति हुँदै जाउँ छुटकारा मिलुन् भनेर हामी प्रत्येक वर्ष नदी किनार समुद्र होइन तलाउ कुण्डहरूमा हिन्दू महिलाहरूले यसलाई मनाउँछौँ। हाम्रो परम्परा अनुसार हामीले 365 बाताहरू वर्षभरि बत्तीहरू जलाउँछौँ आज किनभने प्रत्येक दिनको एकादरले वर्षभरिमा 365 हुने हुनाले तिन त्यो 365 एक दिनको एकादरले हामीहरू 365 बत्तीहरू जलाउने 365 चौका दानाहरूले पूजा गर्ने 365 तिलका दानाहरूले पूजा गर्ने 365 हामी दत्युन भन्छौँ जसलाई जङ्गली एउटा त्यो बिरुवा हो त्यसको दत्युनले दाँत बाँच्ने अनि समुद्रमा अनि त्यसलाई के गर्ने भनेपछि जौँ तिल अनि पैसा डलर अनि पछि लास्टमा हामी 365 बत्तीहरू जलाएर अनि समुद्रमा बगाउने त्यो गर्छौँ। जनिता यश प्रसन्न परमेश्वर धनपुत्र कलत्राणि शरीराणि सुखानि च आयु आरोग्यम ऐश्वर्यम प्रसन्न परमेश्वर साइबे घुमा भी सदी दिए नून लगे खुलिएका चामलहरू छन् सबै ऋषिलाई ऋषि पञ्चमी हेर्नुहोस् हिन्दू धार्मिक महिलाहरूको
यो महान पर्व हो। आजको दिन विशेष गरेर ऋषि पञ्चमीको पूजा हो, यो सप्तर्षिहरूको पूजा हो। हामी जुन महिनावारी हुने महिलाहरू हुन्छौँ, त्यो वर्षभरिमा हामीले गरेका जुन पापहरू छ ती पापहरू पखालिन्छन् भन्ने मान्यता रहेको छ। त्यसैले हामी जुन 365 दिनलाई मध्यनजर गरेर त्यही जे जति हामी चढाउँछौँ आजका विशेष गरेर पूजा सामग्रीहरूमा हामी त्यति नै भनेर हामी यो पूजा गर्छौँ। आज अरुन्धतीको पूजा हुन्छ, सप्तर्षिको पूजा हुन्छ, र हाम्रा जुन पापहरू गरेका छन् यीहरू पखालिन्छन् भन्ने मान्यता रहेको छ। यो पूजा विशेष गरेर नदीको तटमा मनाइन्छ, नदीको तटमै किन भन्ने कुरा? विशेष गरेर यो नदीको तटमा किनभने हाम्रो गङ्गाको महत्त्व बेग्लै छ। हाम्रो धर्मशास्त्रमा समुद्र अथवा नदी किनारमा गङ्गाको तटमा हामीले स्नान गर्दाखेरि हामी पवित्र हुन्छौँ भन्ने जुन मान्यता छ, त्यसैलाई मध्यनजर गरेर हामी आजको दिनमा विशेष गरेर नदी तटमै नुहाएर स्नान गरेर अनि यो बत्तीहरू बाले जुन हामी बत्तीहरू बाल्छौँ पूजा गरिसकेपछि विसर्जन गर्ने कुरा हामी गङ्गामै लगेर विसर्जन गर्ने हाम्रो चलन रहेको छ। त्यसैले विशेष गरेर हामी नदी तटहरूमा नै आएर पूजा गर्ने गर्छौँ।